आज यहाँहरूलाई ख्रीष्ट यीशु प्रभुको नाममा जय मसीह भन्न चाहन्छु। हामीलाई अनुभव भएको छ परमेश्वरले हामीलाई कति धेरै आशिष दिनुहुन्छ। यी आजको स्वागत गरेको बालकहरू यो देशको एक दिन महान व्यक्तिहरू बन्नेछन्। त्यसैले उनीहरूको लागि अहिले नै हामीले सोच्नुपर्ने हुन्छ, पूर्व धार विचारहरू गर्नुपर्ने हुन्छ। मेरो पानीको जब पास्टर जेम्स राईले हामीलाई वचन दिनुहुन्छ, त्यो वचन बोलिने बेला वक्ताहरू डाइरिया भएको हुँदो रहेछ। गएको हप्ता पनि हाम्रो सुरेन दाईलाई गाह्रो परेको थियो। मलाई पनि झन्डै त्यस्तै भएकोले पानी पिउनु जरुरी छ। यीशुले भन्नुभयो, जीवनको पानी म नै हुँ। हजुर, परमेश्वरले आदमको बगैँचामा आदम र हावालाई बस्ने भूमि दिनुभयो र उनीहरूको जीविका उपार्जनको निम्ति काम गर्न पेसा र व्यापार दिनुभयो। काम गर्दा नीति, पद्धति, योजना र व्यवस्थापन चाहिन्छ। भूमिको असल व्यवस्था र नीति बनाई कमाएको आयबाट परमेश्वरलाई दशंश र राज्यलाई कर तिर्ने व्यवस्था उहाँले गरिदिनु भएको छ। यो हामीले उत्पत्ति 2को 8 र 15मा पाउँछौँ। मण्डलीको अर्थ कसरी सञ्चालन हुँदैछ भनेर मण्डलीको हरेक विश्वासीहरूलाई जान्नु आवश्यकता भइजाइ हामी जनताहरूले तिरेको कर राज्यले कसरी उपयोग गर्दैछ भनेर जान्ने र जिम्मा लिएर काम गर्न पनि त्यत्तिकै हाम्रो जिम्मेवारी हुन्छ। परिवारमा रहँदा बस्दा बुवा आमा छन् भने छोरा छोरीले बुवा आमालाई भन्नुपर्छ, बुवा आमा यसो गर्दा कस्तो होला भनेर भन्नुपर्छ। ठुलो हेर्दै यो भएन त्यो भएन भनेर गनगन मात्रै गर्ने, तर काम चाहिँ नगर्नु चाहिँ गहिरो जिम्मेवारी हो। त्यसैले देश निर्माणमा पनि त्यस्तै हो। देशको हरेक जन्मने बित्तिकैको बालक र वृद्ध समेतले राज्यलाई कर तिरेको छौँ। काम गर्नेले मात्र होइन, सबैले, जस्तै अहिलेको बालकहरूले पनि कर तिरेको छ। पानी, बिजुली, फोन, दबाई पानी, सास फेर्दा पनि कुनै ठाउँमा वातावरणको लागि तपाईँ र मैले कर तिरेको छ। त्यसैले देश निर्माणमा हामी ईश्वरको पनि त्यत्तिकै जिम्मेवारी हो र जिम्मेवारी छ। त्यसैले आजको मुख्य खण्ड उत्पत्ति 41को 41देखि 44बाट म तपाईहरुको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराए। तिनीहरू मानिसहरू तिनको अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिस्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिस्र देशभरि केही गर्न पाउने छैन। परमेश्वरको वचन पढाइमा आशिष होस्। यो खण्डबाट आजको मुख्य विषय देश निर्माणमा
इसाईहरूको भूमिका। देश निर्माणमा इसाईहरूको भूमिका। देश निर्माणमा इसाईहरूको भूमिकाको बारेमा भनिरहँदा राज्य र मण्डली फरक फरक प्रतिष्ठान हो। मण्डलीमा एउटै परमेश्वरको व्यवस्थामा विश्वास र आस्था राखेका छौँ, तर प्रकाश र बुझाइ फरक भए तापनि त्यो परमेश्वरले दिनुभएको व्यवस्था हो, जुन कहिले पनि परिवर्तन हुँदैन, किनभने परमेश्वर हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। तर देशको संविधान, नीति, नियम, संस्था र राजनीतिकहरूमा फरक फरक पार्टी र त्यसको नीति र पद्धति हुन्छन्। त्यो नीति कुनै पनि समयमा जनताले चुनेको प्रतिनिधि सभासदहरूले व्यवस्था आवश्यक परेको बेला परिवर्तन गर्न सक्छन्, जसको कारण हामी सक्षम छैनौँ। अब विश्वासीहरूको स्वतन्त्र। इसाईहरूले चुनावमा मतदान गर्नु हाम्रो जिम्मेवारी हो। जुन पार्टीले विभेद रहित भ्रष्टाचार बिना देशको सेवा गर्छ, त्यही पार्टीलाई आफ्नो बहुमूल्य मत दिनु हामी रुचाउँछौँ। मण्डलीमा भएको विश्वासीहरूको आफ्नै स्वतन्त्र इच्छा लागेको मनपर्ने नीति र पद्धति भएको पार्टी छान्ने उनीहरूको अधिकार हो। मैले कहिले पनि सुनेको छुइनँ, भनेको पनि छुइनँ यो पार्टीलाई त्यो पार्टीलाई दे भनेर, तर तपाईँ र मेरो त्यो अधिकार हो। किनभने स्वतन्त्र परमेश्वरले मानव जातिलाई दिनुभएको उपहारहरूमध्ये एक उत्तम उपहार हो। असल पार्टी छानेर त्यो पार्टीले आफ्नो मत दिएर सहयोग गर्नु एक सभ्य र शिक्षित नागरिकको महत्त्वपूर्ण जिम्मेवारी पनि हो। त्यसैले देश निर्माण गर्ने जिम्मेवारी इसाईहरूको पनि हो। ताकि हामी बसेको देशमा धार्मिकताले बास गरोस्, शान्तिसित बस्नुको लागि देशमा परमेश्वरको डर मान्ने असल नेताको आवश्यक पर्छ, जसले ठिकसित काम गरोस्, कृपालाई प्रेम गरोस्, विनम्र भएर राज्यको सेवा गरोस्। परमेश्वरको डर मान्ने राजनेता इमान्दार हुन्छ। नेताको धार्मिक योग्यता पास्टरको भन्दा कम महत्त्वको हुनु हुँदैन। तर यो भनिरहँदा देशको जनता र विश्वासीहरूलाई चाहिँ लापरवाहीसित जिउने र पाप गर्ने छुट छ भन्न खोजेको भने होइन। जब अन्य अत्याचार हुन्छ तब नचाहिएर पनि राजनीति गर्नु बाध्य हुन्छ। बाइबलमा हामी हेर्छौँ भने बाइबलमा धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक विषयले बराबर स्थान पाएको छ। परमेश्वरको डर र आस्था राख्ने पहिलो प्रधानमन्त्री योसेफ थिए। उनको परमेश्वरप्रतिको भक्ति, डर र इमान्दार थियो। उनी धैर्यवान, इमान्दार, दूरदर्शी, दार्शनिक, कूटनीतिज्ञ र असल व्यवस्थापक थिए। अघि हामीले पढे झैँ उत्पत्ति 41:41देखि 40मा यो उल्लेख गरिएको छ। त्यसैले फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई मिस्र देशको सम्पूर्ण अधिकार दिएको छु। फारोले आफ्नो औँलाका औँठी छाप फुकालेर योसेफको औँलामा लगाइदिएर भने, तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिस्र देशभरि केही गर्न सक्दैन। किनभने फारो एक असल राजनेता थिए। अनि मूसाको बारेमा पनि हामीलाई थाहा छ। प्रस्थान 2:1-25मा उल्लेख गरेको छ। मूसा फारोको राजमहलको राजनीतिक वातावरणमा हुर्किएको एक महान साहसी र सुरवीर राजनेता थिए, जो आफ्नो जातिको निम्ति केही गरौँ भन्ने विचार थियो। उनी महान अगमवक्ता, इजरायलीहरूको धर्मगुरु, अगुवा, व्यवस्था लेखक थिए। शक्तिशाली फारोको हातबाट
इजरायलीहरूलाई छुटकारा गराएर कनान देशको नजिकमा ल्याए। सबै धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक विधि विधान र व्यवस्था बनाएर कुलको जनगणनाको चुस्ता दुस्ता अभिलेख राखे। यो घटना प्रस्थान, लेवी, गन्ती र व्यवस्थाको पुस्तकमा उल्लेख गरिएको छ। नुनको छोरा यहोशुलाई आफू मर्नुभन्दा अघि आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर इजरायलीहरूलाई यार्दन नदी पारी लाने पुरा जिम्मेवारी यहोशुलाई दिएको थियो। व्यवस्था 34को 5देखि 8मा यो कुरा उल्लेख गरिएको छ। उनी प्रतिज्ञाको देश कनान प्रवेश गर्न पाएनन् र उनी 130 वर्षको उमेरमा मोआबमा मरे। मूसा पनि परमेश्वरमा अति आस्था राख्ने आगमवक्ता र कुशल राजनेता थिए। हामी यहोशु 12 अध्यायमा उल्लेख गरेको छ। मूसापछि मूसाले दिएको महत्त्वपूर्ण व्यवस्था, नीति र पद्धतिले इजरायलीहरूलाई नेतृत्व गरेर प्रतिज्ञाको देश कनान पुर्याएर प्रतिज्ञाको देशभित्र पुगेर धेरै देशहरूलाई आफ्नो अधिकारमा ल्याए र त्यति धेरै देशहरूलाई आफ्नो अधिकारमा ल्याउन त्यति सजिलो र सहज पक्का पनि थिएन। तर यहोशुले 31वटा देशलाई कब्जा गरेर ती 31 राजाहरूलाई मारेर ती यहोशुले आफ्नो कब्जामा ल्याए। यी देशका मानिसहरू प्राय मङ्गोलियन वर्णका थिए। यिनै समयमा ती किराँत अर्ब देशका मानिसहरू भागेर विभिन्न देशहरूमा शरणार्थी भएर गए, जस्तै बर्मा, थाइल्यान्ड, मङ्गोलिया, मिजोराम, नागाल्यान्ड, असम, जापान, फिलिपिन्स र नेपाल। बाइबलमा उल्लेख गरिएको छ कि यहोशु 14को 13देखि 15मा यहोशुको राजनीतिक चपेटामा परेका किराँतका सन्तानहरू नै किराँत अर्बबाट आएका नेपालका किराँतीहरू हुन्। हामीले कोही बेला कोशी नदी पछाउँदै आए भन्छौँ, तर यो देशमा आएर लगभग 1130 वर्षसम्म किराँतहरूले राज्य गरे र पछि उनीहरू यहाँबाट लखिटे। पुरानो र नयाँ नियमका धेरै राजा र राजनीतिज्ञहरूको बारेमा हेर्न बाँकी नै छन्, जस्तै साउल, दाउद र सुलेमान राजा र एस्तर रानी र त्यसरी नै अरू धेरै नयाँ नियमका राजा राजनेताको बारेमा उल्लेख गर्न बाँकी नै छ। नयाँ नियमको राजा र राजनेताहरूको बारेमा पनि अलिकति हेर्नेछौँ। ख्रीष्ट स्वर्ग र पृथ्वीका हाम्रो महाराजा हुनुहुन्छ। पृथ्वीमा रहँदा उहाँको जीवन धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रभित्र रहेर सेवा गर्नुभयो। राजनीति राम्रो नभएकै कारण उहाँ राजनीतिबाट टाढा रहनु भएन, किनभने उहाँले थिचोमिचो अन्य अत्याचारमा परेका अन्धा राजा र राजनेताहरूलाई दृष्टि र शिक्षा दिनुपर्ने थियो। त्यसैले हामी पनि राजनीति नराम्रो छ भनेर राजनीतिबाट भाग्नु हुँदैन। अब यो सोचाइ परिवर्तन गर्ने समय आएको छ। के हाम्रो सेवा मण्डलीको यो पुलपिट र मण्डलीको त्यो पर्खाल भित्र मात्रै सीमित राख्ने त? तर हाम्रो महाराजा ख्रीष्ट यीशु भन्नुहुन्छ, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ
मैले जे तिमीहरूलाई सिकाएँ त्यो गर भन्नुभएको छ, जुन मत्ती 28:19देखि 20मा उल्लेख भएको छ। यूहन्ना 3:15देखि 17मा उल्लेख गरेको छ। उहाँ राजनीतिक क्षेत्रभित्र पसेर यहुदीहरूको महासभाका सभासद राजनेता निकोदेमसलाई अनन्त जीवनको बारेमा प्रचार गर्नुभयो। यूहन्ना 3:16को सन्देश तिनै राजनेता निकोदेमसलाई सुनाएको थियो र प्रचार गरेको थियो। यूहन्ना 3:15देखि 17मा उल्लेख गरेको छ। उहाँ राजनीति क्षेत्रभित्र पसेर यहुदीहरूको महासभाका सभासद राजनेता निकोदेमसलाई अनन्त जीवनको बारेमा प्रचार गर्नुभयो। हामीलाई थाहा छ, समाजमा राम्रो नराम्रो सबै खाले घटनाहरू घट्छन्, तर त्यो घटनाहरूबाट भाग्नु हुँदैन, अवसर लिनुपर्छ, जुन अवसर निकोदेमसले लिएको थियो। निकोदेमस यीशु ख्रीष्टको गोप्य चेला थिए। उनी यहुदीहरूको महासभाका खङ्खार सभासद थिए, तपनि उनी समाजका डरले यीशुलाई भेट्न राति गएका थिए। उनी साहस र चुनौतीसित राति यीशु कहाँ आए र नयाँ गरी जन्मनुपर्छ भन्ने सन्देश र आफै यीशु ख्रीष्टबाट सुने र विश्वास गरे र अनन्त जीवनको भागीदारी बने। यसरी नै तपाईँ र मैले जबसम्म राजनीतिको बारेमा हामी हाम्रो मनमा राख्दैनौँ, तब ती माथि सिंहदरबारमा बस्ने सभासदहरू त्यतिकै रहन्छ। यूहन्ना 19:38देखि 42मा उल्लेख गरेको छ। अरमथिया सहरको योसेफ पनि यहुदीहरूको महासभाका सभासद थिए। उनी पनि यहुदी समाजको डरले गुप्तमा मात्र यीशुको चेला थिए। धार्मिकता र ठिक न्याय नगरी यहुदी नेताहरूले यीशु ख्रीष्टलाई क्रुसमा टाँगेर मारे। निकोदेमस र अरमथिया सहरको योसेफ उहाँको गोप्य चेला सभासद राजनेताहरू भएकै कारण पिलातसबाट सम्मान साथ उहाँको मृत शरीर लिएर उनी योसेफ सभासदले आफ्नो लागि तयारी बनाइराखेको चिहानमा उहाँको महत्त्वपूर्ण दफन कार्य निकोदेमस र योसेफको उपस्थितिमा मरियम र मग्दलिनीको साथमा भएको थियो। पाउल प्रेरित पनि राजनीतिक क्षेत्रभित्र राजनीति नगरे तापनि नजिकमा थिए। पाउलले मिसनको काम राजनीतिज्ञ राजाहरूसितको सेरोफेरोमा गरेकै कारण यति बृहत रूपमा संसारभरि ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनी संसारले चिने। यदि हामी ईसाईहरूले राजनीति गर्नुहुन्न भन्ने सोच छ भने अपुरो बाइबल बुझाइ हुनसक्छ। मण्डली एउटा विशाल राज्य जस्तै धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक जस्ता महत्त्वपूर्ण कामबाट अलग रहन सक्दैन। बाइबलमा आधाभन्दा बढी राजनीतिक विषयवस्तुहरूले स्थान पाएको छ। यो बाइबल जुन कुरा अहिले हामी बोलिराखेका छौँ। पाउलले राजनीति गरेनन्, तर हरेक राजा र राजनीतिज्ञहरूसित ख्रीष्टको बारेमा बहस र छलफल गरे। राजा, राजनेता र उच्च ओहदामा रहनेहरूको आदर गर र उनीहरूको आज्ञा पालन गर भनेर पाउलले रोमी 3:1-2 उल्लेख गर्नुभएको छ। प्रियहरू, हामी यो पुलपिट र यो
यसरी प्रचार गरेर मात्रै व्यावहारिक रूपमा परमेश्वरको वचन अरू मानिसहरूका पुग्न सक्दैन। त्यसैले सोच्नुपर्ने हुन्छ, अब पास्टरले मण्डली र राज्यको दुवै सेवा गर्न राम्रो हुँदैन। कृषक र व्यापारीले दिलो ज्यानले कृषि र व्यापार गरे जस्तै पास्टरले मण्डलीमा दिलो ज्यानले पास्टरको सेवा गर्नुपर्छ। किनभने पास्टर धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा सिकाउने शिक्षक र अगुवाई गर्ने धर्मगुरु हुनुहुन्छ। पास्टरले यी विषयहरूमा सिकाउनु, अर्थी दिनु, शिक्षा दिनुपर्छ र धार्मिकतामा सच्याउनुपर्छ। मण्डलीका सबै विश्वासीहरू पास्टरको जस्तो दान वरदान र सिकाउन सक्ने क्षमता हुँदैन। पास्टरको योग्यता र वरदान मात्र होइन, जुनसुकै किसिमको बलिदान दिन पनि पास्टर तयारी हुनुपर्छ। धेरै विश्वासीहरूमा 1-2ले मात्र पास्टरको वरदान पाएको हुनसक्छ। अब पास्टरले राज्यको सेवा गर्न इच्छा गर्छ भने पास्टरको जिम्मेवारीबाट अलग हुनुपर्छ। किनभने मण्डलीको सेवा गरे चाहिँ देशको सेवा गर्नु पनि ठुलो कुरा हो, जो सबैले देख्दैन। यदि कुनै पास्टरले राज्यको सेवा गर्छु भन्ने सोच आयो भने त्यो राम्रो हो, तर उसले पास्टरको पुरै जिम्मेवारी मण्डलीलाई दिएर मण्डलीको सेवा गरे चाहिँ राज्यको सेवा गर्न सक्छ। पास्टरले दुवै राजनीति र पास्टरको काम गर्न उपयुक्त हुँदैन। राजनीति भन्ने ठाउँ धर्मी, अधर्मी र लोभी पापीको सेवा गर्ने मैदान हो। धर्मी र अधर्मीको सँगै सेवा गर्नु सजिलो हुँदैन। ती दुवै ठाउँहरू साह्रै महत्त्वपूर्ण ठाउँहरू पनि हुन्। तर राजनीति गर्ने व्यक्तिको योग्यता पास्टरको भन्दा कम महत्त्वको हुनुहुँदैन। किनभने अहिले हामी हाम्रो नेताहरूसँग गनगनै राखेका छौँ नि त, होइन? त्यसैले परमेश्वरको डर मान्ने, इमानदार, सहनशीलता, लगनशीलता, पारदर्शी, दूरदर्शी र नम्र हुनुपर्छ नेताहरू। किनभने राजनीति क्षेत्र अति चुनौतीपूर्ण मैदान हो। अब हाम्रो मण्डलीको पास्टरले मण्डलीमा ख्रिस्टको प्रचार गरिरहँदा हामी विश्वासीहरूको दाहिने बायाँ, नैतिकवन राजनेता, समाजसेवक, व्यापारी र प्रचारकहरूको बिचमा विभिन्न वरदानले भरेको धनी र गरिब, नैतिकवान पुरुष स्त्री सँगै बसेर आराधना गर्ने परिकल्पना तपाईँहरूले कोही बेला गर्नुभएको छ कि छैन? तपाईँहरूको दाहिनेपट्टि, तपाईँको बायाँपट्टि। जस्तै बिली ग्राहम जस्ता महान प्रचारक, बिल गेट, शेष घले, विनोद चौधरी जस्ता व्यापारी, मदर टेरेसा जस्ता समाजसेवी, परमेश्वरमा आस्था राख्ने अब्राहम लिङ्कन, नेल्सन मण्डेला र महात्मा गान्धी जस्ता राजनेता हाम्रो मण्डलीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ? सबै धनी गरिबले मण्डलीमा खचाखच जीवित परमेश्वरको आराधना गर्न पाऊँ भनी परिकल्पना र प्रार्थना गर्नुभएको छ? म त गरेको छु। र त हाम्रो लिभिङ बाप्टिस्ट मण्डली ललितपुरको भवनको संरचना बालकोनी सहितको छ। हेर्नुहोस् त, हरेक कोठा चोटामा
यसरी नै हामीले टिभी लगाएर खचाखच विभिन्न किसिमको मानिसहरूलाई हामी राख्न सक्छौँ। मलाई एउटा गीतको सम्झना आउँछ। तिम्रो परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई। माग फेरि माग, खोज फेरि खोज, गजगजाऊ र त्यो उघारिनेछ भन्ने गीत मलाई मनपर्छ। हामी यो निरन्तर माग्छौँ भने असम्भव भन्ने कुराहरू छैन। हजुर, उत्पत्ति 25 31 देखि 32 उल्लेख गरेको छ। अब्राहमको नाति एसावले एक छक खानाको लागि आफ्नो ज्येष्ठ अधिकार आफ्नो भाइलाई बेचेको थियो। एसावले एक छक खानामा आफ्नो ज्येष्ठ अधिकार बेचे झैँ एक कप चिया र एक छक खानामा आफ्नो भोटको मताधिकार बेच्नु हुँदैन। अबको समयमा हामी इसाईहरूले पनि इमानदार, सत्यता र धार्मिकतामा राजनीतिमा सहभागी भएर देशको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने समय आएको छ। इसाईले राजनीति गर्नु हुँदैन भन्ने सोचलाई बिस्तारै परिवर्तन गर्ने बेला आएको छ। राजनीति गर्नु पाप होइन, जिम्मेवारी हो प्रियहरू। आजको यी बालबच्चाहरूको लागि आज बोल्छौँ भने उहाँहरूको पालामा यो सम्भव हुनसक्छ। आज बोल्दैनौँ भने यो हुँदैन। आजको सोचले भरिको परिवर्तन हुन्छ। युकेमा इन्डियाको एकजना गरिब बस ड्राइभर गरेर उसको छोराले अहिले लन्डनको मेयरको जिम्मेवारी लिएको छ, किनभने सोच थियो अनि त्यो हुन आयो। तपाईँ र मैले पनि आज सोचेको विचारले भोलिको परिवर्तन हुन सक्छ। सायद तपाईँ र मेरो विचारमा फरक विचार हुन सक्छ। मैले 4वटा कुराहरू सधैँ सोचिरहेको छु। पास्टरहरू, स्त्रीहरू, व्यापारीहरू, राजनेताहरू, उहाँहरूको बारेमा अहिले नै बोल्दैनौँ भने अबको 30-40 वर्ष पछाडिसम्म हामी धेरै पछाडि पर्न सक्छौँ। त्यसैले आमोस 5:24 र मिका 6:8 यसरी उल्लेख गरेको छ। यदि कसैले राजनीति गर्ने इच्छा छ भने धार्मिकता र न्यायसितको राजनीति र समाज सेवा गर्नु अति राम्रो हो। ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र परमेश्वरसित नम्र भएर हिँड्नु र न्याय नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरहने राजनीति गर्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ। अहिलेदेखि नै देशको नीति बनाउने अगुवाहरूको बारेमा सोच्दैनौँ भने हाम्रो मण्डलीको बारेमा सोच्ने नेता कहिले बन्ला? सबै कुरा तपाईँ र मेरो सोचले हुने हो। देशको परिस्थिति र अवस्थाको बारेमा तपाईँ र मलाई उदङ्गै थाहा छ। यसको बारेमा अहिले हामीले नसोच्ने के हामीले आफ्नो पालामा मात्रै त्यो देख्न पाउने? म त आज बोलिराखेको छु, यो बोलेको कुरा त मेरो जीवनकालमा हुँदैन नि। कुनै पनि समाजमा एक कप चिया र एक छक भोजनमा हाम्रो बहुमूल्य भोट बेच्नु हुँदैन। अब चाँडै चुनाव आउँदैछ। यसबारे हाम्रो मण्डलीले विश्वासीहरूलाई सतर्क गर्नुपर्छ। तर परमेश्वरको डर र भय मान्नेहरू देशको सेवा गर्न सजिलैसँग सक्छ। हितोपदेश 9:10 उल्लेख गरेको छ, परमेश्वरको डर मान्नु बुद्धिको प्रथम खुट्किलो हो। अन्ततिर हामीले अघि हेरेको थियौँ, योसेफ परमेश्वर प्रतिको भक्ति, इमानदार, दूरदर्शी, दार्शनिक, कूटनीतिज्ञ र असल व्यवस्थापक
राजनेता थिए। मोसा महान आगमवक्ता, धार्मिक अगुवा, व्यवस्था लेखक, शक्तिशाली फारोको हातबाट इजरायलीहरूलाई छुटकारा गराएर ल्याउने धार्मिक राजनेता थिए। यसु साहसी र महान सुरवीर 31वटा देशहरूलाई जितेर इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउने धार्मिक राजनेता थिए। हामीलाई थाहा छ निकोदेमस र अरमथ्या सहरको योसेफ यहुदीहरूको महासभाका सभासदहरू यीशुको गोप्य चेला थिए, जुन उहाँहरूको गोप्य चेला, गोप्य राजनेता चेलाहरू थिए। पावलले आफ्नो जीवन राजनीतिको सेरोफेरोमा राखेर ख्रिस्टको मिसनको काम गर्ने एक राजदूत थिए। ख्रिस्ट स्वर्ग र पृथ्वीका हाम्रो महाराजा हुनुहुन्छ। पृथ्वीमा रहँदा उहाँको जीवन धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रभित्र रहेर पिताको सेवा गर्नुभयो। अब के तपाईँले बाइबलमा राजनीति गर्नुहुन्न भनेर अन्यौलोमा पढ्नुभएको छ? त्यो गलत हुनसक्छ। बाइबलको आधाभन्दा धेरै स्थान राजनीतिक विषयवस्तुहरूले ओकेटेको छ। अझ अन्तको पनि अन्तिम अन्त राज्य निर्माणमा ईश्वरको भूमिका महत्त्वपूर्ण रहन्छ है। राजनीति गर्नु पाप होइन, तर देशप्रतिको हाम्रो जिम्मेवारी हो। राजनीति गर्दैनौँ भने हामी स्वार्थीहरू हौँ। आशा छ आउने वर्षहरूमा यसले केही परिणाम ल्याउनेछ। राजनीति क्षेत्रमा पनि मिसनको ठुलो अवसर छ, यो हामीले जान्नुपर्छ, तर सजिलो छैन। धार्मिक, सामाजिक, आर्थिक र राजनीतिक मिसन फिल हो। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह। यहाँहरू सबैजना